यहाँ त लाइसकेका थिएछ दुईजना भित्र लुकेर बस्नुभएको छ यहाँ यता पनि बस्ने मान्छे मात्र रहेछ निकाल्नु भयो मेरो जुत्ता निकाल्नु खोइ त्यहाँ त लाइसक्यो पानी तालाइ अब सक्यो सेवा दिइरहँदाखेरि सेवा दिने आधारभूत मापदण्ड नै पुरा नगरेको भन्ने चाहिँ पहिलेदेखि सूचना हामीलाई प्राप्त छ। हजुर, त्यसमा पनि हामीले एकपटक उहाँहरूलाई चाहिँ यसको दर्ता गर्नुहोस्, वैधानिक बाटोमा आउनुहोस् र चाहिँ सेवा प्रवाह गर्दाखेरि न्यूनतम मापदण्ड पुरा गर्नुहोस् भनेर हामी पहिला पनि भनेका थियौँ। हजुर, त्यो कुरा चाहिँ उहाँहरूले पटपट अटेर गर्नुभयो। अब यहाँको प्राप्त जानकारी छ, अरू अनुसन्धान त यसको हुन्छ नि। हजुर, यो मेन सञ्चालक जो आफूलाई डक्टर भन्नुहुन्छ, उहाँको सर्टिफिकेट मेडिकल काउन्सिलबाट मान्यता पनि छैन। त्यसले गर्दाखेरि आफू विशेषज्ञ हुँ भनेर विशेषज्ञ सेवा पनि दिएको अवस्था पाइएको छ। यो पहिलो कुरा त दर्तै छैन, ठुलो दर्ता नभएर स्वास्थ्य संस्था जस्तो समयको चलाउन पाइँदैन। दोस्रो कुरा, अरू जुन पूर्वाधारहरू हुनुपर्ने त्यो पूर्वाधार पनि भएको छैन। तेस्रो कुरा चाहिँ के भने, गैर कानुनी ढङ्गले सञ्चालन गरिरहँदाखेरि जो विशेषज्ञ डक्टरहरू भनेको थियो, ती विशेषज्ञ डक्टरहरू पनि त्यो पढेको विषय नभइकन अरू अरू व्यक्तिको डक्टरहरूको चाहिँ सर्टिफिकेटहरू राखेर यहाँ चाहिँ काम भइरहेको छ भन्ने हिसाबले आज हामी यहाँ आएको। लाइट त अफ गरिदियो पऱ्यो, लाइट बोलिरहेको अरू सब सिल केही गर्यो कि यति सिल गरौँ धेरै डक्टरहरूको नाम छ। 18 डक्टरहरूमा कोही पनि डक्टर छैन, कोही पनि डक्टर छैनन् है। 18 डक्टरको नाम छ तर कोही डक्टर छैनन् यहाँ। हजुर, अस्त व्यस्त छ। यो चाहिँ उहाँहरूले पिएच जुन गर्नुभएको छ त्यो एउटा पनि डक्टर यहाँ कार्य देखिएन। पैसा खाने पचाउने मात्र काम भएको छ यहाँ त, पैसा कमाउने धन्दा त्यस्तै देखिन्छ। त्यस्तै देखिन्छ, नाम एउटा यो सर्भिस विशेषज्ञ हामी सेवा दिन्छौँ भनेर बाहिर भन्ने, तर भित्र चाहिँ हेर्नु होला सबैले होइन। यो अस्पतालको सञ्चालक चाइनिज हुन्? यो अस्पताल चाहिँ अब चाइनिज नाम आएको छ यहाँ होइन, चाइनिजै देखिन्छ अहिलेसम्म। त्यसको पछाडिपट्टि को छ भन्ने कुरा त अब दर्ता खारेजको प्रक्रियाको थाहा हुन्छ। तपाईँले तालचा लगाइदिनु भयो, स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने क्या महानगरले गरिरहेको छ। यो नागरिकप्रति सचेत हुनु पऱ्यो, स्वास्थ्य अधिकार सबैको हो। यो यो कुरा कानुन कार्यान्वयनको कुरा सबै तहको सरकारको जिम्मेवारी हो, नागरिकको स्वास्थ्यप्रति महानगर सचेत छ। सचेत छ अहिले, यो चाहिँ प्रमुखजीले जुन मेयर साहबले जुन खालको स्वास्थ्यमा सुधार गर्नुपर्छ, महानगरपालिका अस्पताल स्वास्थ्य केन्द्रहरू सबै कुरामा चाहिँ मान्छेको नागरिकको सहज पहुँच हुनुपर्छ भन्ने जुन छ, त्यो अभियान अन्तर्गतकै एउटा यो अभियान हो। यो अन्तर्गत चाहिँ स्वास्थ्य संस्थाहरू सबै एउटा कानुन र नियमको माध्यममा आउँछन् भन्ने हामीले विश्वास गरेका छौँ। यसरी हामीले कारवाही गरिरहनु पनि हाम्रो लागि नपरोस् भन्ने हाम्रो चाहिँ सदिच्छा शुभकामना छ। काठमाडौँको स्वास्थ्य सुधार, स्वास्थ्य अस्पतालमा सुधार हुनुपर्छ भनेर जुन हिसाबले तपाईँहरूले पहल गर्नुभएको छ, काम गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद। दर्शक, यहाँ तालचा लगाइदिइसकेको छु महत्त्वपूर्ण ठाउँहरूमा, त्यसपछि पनि गर्नु भने अर्को एक्सन त भइहाल्छ। पाइल्स रोगको निकै नै चर्चित अस्पतालको रूपमा पनि चिनिन्छ यो चाइनिज अस्पताल, के देखेर यस्तो हरेक चिजको चाहिँ मलाई के लाग्छ भने चर्चित हो अथवा चर्चित छैन भन्दा पनि उसले यो महानगरमा बसेपछि महानगरको कानुनअनुसार चाहिँ हस्पिटल चलाउनु पर्ने हुन्छ। त्यो कानुनअनुसार नभएको, दर्ता नरहेको, दर्ता देखाउन नसकेको, मापदण्ड पुरा नगरेको भनिसकेपछि अब कसैको इच्छाले कसैलाई विषय भयो होला, विषय भएन त्यो अर्को कुरा हो। महानगरमा बसेपछि महानगरको दर्ता गर्नु पऱ्यो, महानगरको मापदण्ड चाहिँ चल्नु पऱ्यो, त्यो पाइएन त्यस कारण बन्द गरियो। सहरका प्रत्येक अस्पतालहरू यसरी निरीक्षण हुन्छन्? अवश्य हेर्नुहोस् न, विभागीय प्रमुख आफै लागिरहनु भएको छ विभिन्न, र हामी प्रहरी पनि उहाँलाई सपोर्ट गर्न लागि गइरहेछौँ। काठमाडौँ महानगर क्षेत्रभित्र जुन मापदण्ड हुनु पऱ्यो त्यही मापदण्ड अनुसार चल्ने विषयमा चाहिँ उहाँहरू लिडिङ रोल गर्नुहुन्छ, हामी सपोर्टिङ भूमिकामा हामी हुन्छ। धन्यवाद। बन्दी गरिसकेको छ यो चाइनिज अस्पतालको बारेमा कुरा गर्नुपर्दा, चाइल्ड रोगको लागि चर्चित अस्पतालका रूपमा चिनिन्छ यो चाइनिज अस्पताल।
अस्पताल जस्तो संवेदनशील ठाउँमा झ्यापी ताल लगाइदिनु भयो त सर। अब यसमा अस्पताल यो के छ भने हामी त्यही भएर अहिले तल संवेदनशील भएको यो बिरामी को हुनुहुन्छ भन्ने हिसाबले हो। हजुर, बिरामी बेडमा नसुतेको र सिरियस बिरामी नभएको कारणले गर्दाखेरि हामीले यो ताला लगाउनै पर्ने, किनभने हामीहरूले अनुगमन टोली आइसकेपछि बिना दर्ता गैरकानुन ढङ्गले चलाएको हामीले देखिरहँदा हामीहरूले स्वास्थ्य जस्तो संवेदनशील विषयमा त्यत्तिकै छोड्न मिल्दैन, हामीले ताला लगाउनु पर्यो। महानगरपालिकासँग त्यो अथोरिटी हुन्छ, महानगरपालिकासँग हाम्रो मातहतमा भएको स्वास्थ्य संस्थालाई त्यो अथोरिटी छ, हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले पनि त्यो प्रावधान राखेको छ। अहिले हाम्रो त्यो स्वास्थ्य संस्था सम्बन्धी नवीकरण दर्ता सम्बन्धी कानुनले पनि त्यो व्यवस्था गर्छ। अझ यो ताला मात्रै होइन, महानगरपालिका र यो 15 बेडसम्मको चाहिँ यसको स्वास्थ्य संस्था दर्ता खारेज गर्ने पनि अधिकार छ। दर्ता मात्रै नभएको हो कि अथवा यो जुन मापदण्ड हुन्छ नि कतिपय निशुल्क मापदण्ड नै पुग्दैन, मापदण्डको लागि आधार मापदण्ड यो स्वास्थ्य संस्था सञ्चालन गर्नको लागि शुल्क सहितको कुन कुन सेवा दिँदा कति कति शुल्क लिने, शुल्क सहितको यो चाहिँ नागरिक भडापत्र सिटिजन चार्टर राख्नुपर्छ एउटा। दोस्रो, बिरामी आउँदाखेरि वेटिङ रुमदेखि लिएर सबै कुराको एउटा मापदण्ड छ, बेडहरूको एउटा निश्चित मापदण्ड हुन्छ, त्यस्तै गरेर तल पार्किङहरूको सुविधा हुनुपर्छ। त्यो कुनै पनि क्राइटेरिया यो अस्पतालमा पुग्दैन, त्यसले गर्दाखेरि चाहिँ कुनै पनि क्राइटेरिया नपुग्ने। दोस्रो, त्यो त दर्ता भएपछिको कुरा थियो, तर यो चाहिँ दर्तै छैन। यो अस्पताल अब खारेजीको प्रक्रियामा अगाडि बढ्छ, अब उहाँहरूले यो कुराहरू नै खारेजीको प्रक्रिया जानुपर्ने हुन्छ। डकुमेन्ट सो गर्नुभयो भने हुन त सो गर्नै सक्छ, सो गर्न उहाँहरूले सक्नुहुन्न, हामी त्यतिकै आएका छैनौँ, यो अध्ययन गरेरै आएको हो, हामीसँग फाइलै छ कि उहाँहरूको, यो फाइलै छ, यहाँबाट अब अरू के कामहरू भएका छन् भने हामीलाई छोटो छोटो जानकारी छ, तर सबै कुरा काम सर भन्न मिल्छ, अब जानकारी गराउनुहोस्। अब यो चाहिँ स्वास्थ्य संस्थाले दिनुपर्ने सेवा नदिने, नदिनुपर्ने सेवा दिने खालका कतिपय गर्नु हुने र नहुने अनावश्यक रूपमा चाहिँ अवैध गतिविधि, अवैध भन्नाले पनि यो चाहिँ औषधिहरूको गलत प्रेस्क्रिप्सन दिने सिफारिस गर्ने, ए अनि यो स्वास्थ्य संस्थाबाट हामी यो खालको चाहिँ सेवा दिन्छौँ भने, एक्सपोर्टिङ सर्भिस दिन्छौँ भने त्यो नगर्ने, यस्ता खालका केही कुराहरू छन्, त्यो चाहिँ पछि अध्ययनबाट मात्रै थाहा हुन्छ। यहाँको शुभ नाम सर? मेरो रामप्रसाद गौतम। हजुर, कुन विभाग? म चाहिँ स्वास्थ्य विभागको प्रमुख हो। ए, महानगरभरि नै यसरी स्वास्थ्य संस्थाहरू अध्ययन गर्ने हो भने, निरीक्षण गर्ने हो भने त धेरै भेटिन्छन् होला नि। अहिले हामीहरूले यही विषयले गर्दा अहिले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन आइसकेपछि 15 बेडसम्मको महानगरपालिकाको टोटल अथोरिटी हो, त्योभन्दा माथिकाको चाहिँ सङ्ग्रह प्रदेश अन्तर्गत छुट्याइएको छ। तर यो 2019 नेपाल सरकारको मन्त्री स्तरीय निर्णयले अनुगमन गर्ने जिम्मेवारी सङ्ग्रह प्रदेशको पनि काठमाडौँ महानगरपालिका दिएको छ, जो हाम्रो श्रीमान प्रमुखजीले जब मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउनु भयो, ध्यानाकर्षण गराइसकेपछि एउटा चाहिँ परिपत्र हामीलाई आएको छ। त्यही हिसाबले अब काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका स्वास्थ्य संस्थाहरू चाहिँ प्रचलित कानुन र मापदण्ड अनुकूल छन् कि छैनन् भन्ने कुरो अनुगमन कुराहरू अगाडि बढ्ने बढाउने सिलसिलामा हामी आज यहाँ आएका छौँ। र यस्ता स्वास्थ्य संस्थाहरू महानगरपालिकाभित्रका पनि क्षेत्रभित्रका पनि छन् र अरू प्रदेश र सङ्घका त तपाईँहरू सबैलाई याद भएकै खुसी छ, हामीले 68 श्रीमान प्रमुखजीले नै बुझाउनु भएको छ। र यस्ता स्वास्थ्य संस्थाहरू छन्, हामी अनुगमनको एउटा सघन अनुगमनमा आजबाट निस्केका छौँ। विदेशीले अस्पताल खोल्न पाउँछ कि पाउँदैन? यो कानुनी पक्ष हो, यो अब यो कानुन जानेकै मान्छेलाई चाहिँ सोध्नुपर्छ। तर के छ भने विदेशीहरू पार्टनरसिप त्यो सर्टेन पुँजी चाहिँ राखेपछि पाउने त्यस्तै केही प्रावधान छ, तर यो विदेशीको नामै दर्तै छैन कसैको पनि, कोही पनि दर्ता छैन कि? यो दर्ता छैन महानगरपालिकामा स्वास्थ्य विभागमा यो दर्ता हुनुपर्छ, दर्ता छैन। गरेका ढङ्गले गर्नुभएको उहाँले मापदण्ड पुर्याउनुहोस् भन्दा पुर्याउनु भएन, आज त्यही भएर बन्द गर्न आएको। महानगर संवेदनशील
मैले काम गरेको हस्पिटलका विभिन्न चाहिँ उहरू कक्षहरू बन्द गरिएको छ। पाएन पाएन त्यो काम भयो भने फेरि अरू एक्सन लिनुहुन्छ होला। Thank you.